अभियुक्तलाई धरौटीमा रिहा गर्न समेत एकजना न्यायाधीशलाई 2 करोड रुपैयाँको अफर आउँछ भने ठूला र जटिल मुद्दाको छिनोफानो गर्दा न्यायालयमा आर्थिक चलखेल कति हुन्छ होला तपाईँ हामी अनुमान मात्रै गर्न सक्छौं। कान्तिपुर समाचारमा आज 4 वर्षदेखि संसदमा अलपत्र परेको नागरिकता विधेयक अघि बढाउने सत्ता गठबन्धनको निर्णय, महाधिवेशन सकिएको 6 महिनासम्म पदाधिकारी चयनमा माओवादीलाई परेको सकस, कृषिमा वर्षेनी अरबौंको लगानी गरे पनि किन हात परेन उपलब्धि लगायतका सामग्री हामीसँग छन्। साथमा श्रीलङ्कामा प्रधानमन्त्रीले नै गरे आर्थिक रूपमा टाँट पल्टेको घोषणा र वर्षेनी बजेट फ्रिज हुने तर खेल संरचना नबन्ने प्रवृत्तिको चिरफार। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि र प्रदेश सभाको चुनाव कार्तिक 30 गते एकै चरणमा गर्ने निर्वाचन आयोगको तयारी, सत्तारूढ दलहरूको ध्यान भने सिट बाँडफाँडमै एमालेले जितेको ठाउँमा भागबण्डा गर्ने रणनीति। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश र कानुन व्यवसायी बीच आर्थिक चलखेलको अडियो प्रकरणले न्याय क्षेत्र तरङ्गित, घुस लेनदेनबारे छानबिन गर्न समिति गठन, न्यायाधीश कोइरालालाई कार्य सम्पादनमा रोक। विदेशी मुद्रा सञ्चित 6 महिनाको आयात धान्न मात्रै बाँकी, व्यापारमा जाने ऋण र आयात नियन्त्रण नगरे मुलुकको आर्थिक अवस्था झनै कमजोर हुने निश्चित। अफगानिस्तानको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 1000 नाग्यो, सयौं घाइते, प्रभावित क्षेत्र दुर्गम भएकाले उद्धारमा कठिनाई। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल मुताइरीको भविष्यलाई लिएर अड्कलबाजी सुरु, एन्फाले चाहेर मात्र हटाउन नसक्ने कतार फुटबल संघको समेत सहमति आवश्यक। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी कार्तिक 30 गते एकै चरणमा गर्ने तयारी गरेको छ। सत्ता गठबन्धन दलले कार्तिक अन्तिम वा मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गराउने तयारी गरिरहेका बेला आयोगले कार्तिक 30 गते गर्ने आन्तरिक तयारी गरिरहेको स्रोतले जानकारी दिएको छ। आयोगले एकै चरणमा चुनाव गराउन अध्ययन समेत गरिसकेको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मिति प्रस्ताव गर्ने तयारी आयोगको छ। प्रधानमन्त्री देउवा पनि कार्तिकमै चुनाव गराउने मनस्थितिमा छन्। देउवाका ज्योतिषले मङ्सिरमा चुनाव गराउन राम्रो योग नरहेको सुझाव दिएपछि कार्तिक 27 देखि 30 भित्रै गराउन तयार भएको बालुवाटार स्रोतले जनाएको हो। यसैबीच आयोगले मतदाता नामावली अद्यावधिक तीव्र पारेको छ। अझै पनि कतिपय जिल्ला समन्वयको निर्वाचन बाँकी छ, अझै पनि बाजुराको बुढीगङ्गाको निर्वाचन बाँकी छ र पनि हामीले त्यो निर्वाचन सम्पन्न भइ नसके पनि हामीले यो मतदाता नामावली सङ्कलन र अद्यावधि खोलेको हो। र अहिले पहाड र हिमालमा प्रब्लम छैन, हाम्रो निर्वाचन कार्यालयमा दर्ता धेरै सङ्ख्या चाप छैन, तर यहाँले भने जस्तै सहरी एरिया र तराईमा चाप छ र त्यो चापको आधारमा हामीले कर्मशः मेन पावरहरू थप्दै गएका छौँ। तर नामावली दर्ता गर्न भने घण्टौं लाइनमा बस्नु परेको गुनासो सेवाग्राहीको छ। यहाँ चाहिँ आफ्नो मनमानी जस्तै छ भन्दा नि हुन्छ। अब कहिले नम्बर दिने होइन, अब कहिले नम्बर नदिकन फर्म दिदिने, त्यो त अब भएन नि त। कोही मान्छे अब लाइनमा आएर छिर्दिन्छ, त्यो त उ नै भएन नि त। एकदम गाह्रो छ। हामी चाहिँ 2-3 घण्टा जति भइसक्यो बिहानैदेखि आएको अफिस छोडेर है। अब एकदम गाह्रो छ, व्यवस्थित कति न व्यवस्थित छैन। विशेष गरी यो चाहिँ यस्तो व्यवस्था चाहिँ कसरी हो, यो विशेष गरी यस्तो व्यवस्था अव्यवस्थित चाहिँ प्रायः जस्तो सरकारी कार्यालयमा देख्छौँ क्या हामी चाहिँ। यसलाई कसरी व्यवस्थित गर्ने हो, कसरी गर्न सक्छ। लाइन बसेको त ठ्याक्कै 2 घण्टा भयो, अब अझ बढी पनि भयो होला जस्तो लाग्छ। तर एउटा कुरा के भन्दाखेरि सुरुमा नागरिकता बनाउँदाखेरि नै डिजिटलाइजेसन मार्फत त्यहीँबाट व्यवस्था गरेको भए अहिले यो लाइन बस्नुपर्ने व्यवस्थै हुँदैन थियो, यो टेन्सनै हुँदैन, कसैलाई पनि टेन्सन हुँदैन थियो, ढुक्कै हुन्थ्यो। मेन कुरा त्यही हो। अनि अहिले टाइम लस सबैको भएको छ। अब कर्मचारीहरू आइरहेको छ, अर्थतन्त्रमा यसै असर परिरहेको छ, अनि मान्छेको दिनचर्यामै असर परे पछाडि। यसैबीच आयोगले स्थानीय तहमा विजय भएकाहरूलाई सम्पत्ति विवरण बुझाउन ताकेता गरेको छ। सत्तारूढ दलहरूको मुख्य चासो भने चुनावको मितिभन्दा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन र सिट बाँडफाँडमा देखिएको छ। तर प्रतिनिधि सभाका 165 र प्रदेश सभा सदस्यका 330 निर्वाचन क्षेत्र भाग लगाउनेमा उनीहरूको आफ्नै दाउ छन्। पहिले जितेका निर्वाचन क्षेत्र आफैले लिने र एमालेले जितेका ठाउँ भाग लगाउने गरी छलफल सुरु भए पनि कुरा मिल्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको ध्यान भने सत्ता गठबन्धन फुटाउनेमै छ।
गठबन्धन गरेरै चुनाव लडेको स्थानीय तह निर्वाचनको सामूहिक समीक्षा नहुँदै सत्तारूढ दलहरू प्रदेश र प्रतिनिधि सभा चुनावको तयारीमा जुटेका छन्। तर नेपाली काङ्ग्रेस बाहेकका दलले तालमेलको प्रारम्भिक खाकामा पहिल्यै सहमति हुनुपर्ने अडान राखेपछि चुनावको मिति घोषणा पर धकेलिएको छ। राष्ट्रिय सभा चुनावमा भएको सहमति अर्थात् सत्ता गठबन्धनका दलमध्ये जसले जहाँ चुनाव जितेको थियो त्यहाँ उसैलाई दिने र एमाले जितेका ठाउँमा दलको आकार अनुसार भागबण्डा गर्ने प्रस्तावमा छलफल भइरहेको छ। आधारहरू तयार गरेर जुन सबैलाई एउटा चाहिँ नि सहमति पनि हुन सक्ने र एउटा सबैलाई एउटा सन्तुष्ट पनि रहन सक्ने त्यो खालको एउटा आधारको खोजी चाहिँ नि भइरहेको छ। तर कुन खालको चाहिँ नि मोडेल भन्ने कुरा ठ्याक्कै भइसकेको छैन। ठ्याक्कै भइसकेपछि त कुरा टुङ्गिहाल्छ। नेपाली काङ्ग्रेस निर्वाचित सबै सिटहरू नेपाली काङ्ग्रेसलाई नै छोड्ने, जनता समाजवादी पार्टी निर्वाचित सबै सिटहरू जनता समाजवादी पार्टीलाई नै छोड्ने, माओवादी केन्द्र निर्वाचित सबै सिटहरू माओवादी केन्द्रलाई नै छोड्ने र 5 दल बाहेकको कुनै दल कहीँ निर्वाचित छ भने सो दलमा चाहिँ आपसी तालमेल गर्ने। स्थानीय तहमा चाहिँ गठबन्धनबाट लाभ लिँदै प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा पनि पहिलो दल बन्ने रणनीतिमा रहेको नेपाली काङ्ग्रेसले चुनावको मिति घोषणापछि पनि खाका बनाएर जान सकिने भनिरहेको छ। तर सत्ता सहयात्री दललाई चिडाउने पक्षमा देखिन्न। आउँदो निर्वाचनमा पनि दलहरूका बीचमा छलफल सरसल्लाह गरेर नै अगाडि बढ्ने खालको कुरा देखिएको छ। अब ठ्याक्कै मोडेलिटी कस्तो हुन्छ, सिटको बाँडफाँड कसरी हुन्छ, त्यसका आधारहरू के हुन्छन् भन्ने कुरा अहिले ठेगाना भएको छैन। अब त्यसका बारेमा विस्तृत कुराकानी होला। एउटा कुरा त्यो छ। सत्ता गठबन्धनको सहकारीले रक्षात्मक बनेको नेकपा एमाले भने यो गठबन्धन भत्काउन चाहन्छ। वाम शक्तिबीच चुनावी तालमेलका लागि उसले माओवादी, जसपा र लोसपाका नेताहरूसँग भित्री परामर्श समेत थालेको छ। आइडियोलोजीको स्वार्थ हो भने त वामपन्थी बीचमा एक ठाउँमा उभिने होला, गैर वामपन्थी पार्टीहरूको बीचमा एक ठाउँमा उभिने होलान्। त्यसरी हुँदाखेरि वास्तवमा 2 पिलर 2 पार्टी सिस्टममा हामीले यो मुलुकलाई लान सक्दा मुलुकको अलिकति अग्रगति हुन्थ्यो कि, तर अब हामीले त्यो पनि लान सकिरहेका छैनौँ। स्थानीय तह चुनावको परिणामले झस्केका माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको दाउ चाहिँ काङ्ग्रेसलाई 100 सिट भन्दा तलै राख्ने र एमालेलाई कमजोर बनाएर धेरै क्षेत्र आफूले हात पार्नेछ। तर काङ्ग्रेस त्यो मान्न तयार देखिन्न। निर्वाचन क्षेत्र सङ्ख्या लेनदेनमा कुरा अड्किँदा चुनावको मिति घोषणामा समेत ढिलाइ हुँदै गएको छ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। सत्ता गठबन्धन दलले संसदमा विचाराधीन नागरिकता विधेयक अघि बढाउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलको बैठकले राज्य व्यवस्था समितिबाट 1 वर्ष अघि पारित भएको नागरिकता विधेयक संसदमा अघि बढाउने निर्णय गरेको हो। दलहरूबीच नागरिकता दिने विषयलाई लिएर कुरा नमिल्दा झण्डै 4 वर्ष अघि संसदमा दर्ता भएको विधेयक अघि बढ्न सकेको थिएन। नागरिकता विधेयकलाई अगाडि बढाउने र शान्ति प्रक्रियालाई चाँडै नै निष्कर्षमा पुर्याउने बारेमा छलफल केन्द्रित रहेको छ। कहिले संसदमा कहिले पेश हुन्छ अब नागरिकता विधेयक? यसको केही प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू पुरा गरेर चाँडै नै पेश हुन्छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष रुद्र पोखरेल बीच अभियुक्तलाई धरौटीमा छाड्न आर्थिक लेनदेनको सहमति भएको अडियो सार्वजनिक भएपछि न्यायिक क्षेत्र तरङ्गित बनेको छ। अडियो रेकर्डमा सर्वसाधारणको करोडौं रूपमा अपचलन गरेको अभियोगमा थुनामा रहेका व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छाड्ने र त्यस बापत 2 करोड रुपैयाँ हात पार्ने प्रस्तावमा दुवै पक्ष सहमत भएको सुनिन्छ। अडियो रेकर्ड बाहिरेपछि आज बसेको न्याय परिषदले 3 सदस्यीय छानबिन समिति नै बनाएको छ। न्यायाधीश कोइरालासँगको संवादमा पोखरेलले पटक पटक अवसर नआउने भन्दै पैसा लिँदा पनि राम्ररी लिन आग्रह गरेका छन्। व्यवसायी तामाङलाई 10 करोड धरौटीमा छुटाउन आफूले प्रधान न्यायाधीश मुख्य न्यायाधीशदेखि उपल्लो अदालतमा समेत मिलाउने आश्वासन कानुन व्यवसायी पोखरेलले दिएको सुनिन्छ। न्यायाधीशलाई 2 करोड घुस प्रस्ताव गरिएको छ। अडियो सार्वजनिक भएपछि न्याय परिषदले सदस्य रामप्रसाद श्रेष्ठको अध्यक्षतामा छानबिन समिति नै गठन गरेको छ। समितिलाई 45 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। 3 सदस्यीय जाँचबुझ समिति गठन गर्ने निर्णय गरेका छ र सो समितिले कार्य प्रारम्भ गरेको 45 दिनमा चाहिँ
आफ्नो प्रतिवेदन न्याय परिषदमा पेश गर्ने भन्ने उहाँहरूलाई त्यसको कार्य अवधि दिएको छ। अहिले बाहिरिएको न्यायाधीश र वकिल बीचको संवादले अदालतमा अनियमितता र मुद्दामा आर्थिक लेनदेन कसरी हुन्छ भन्ने प्रष्ट सङ्केत गरेको छ। त्यसो त न्यायमा अनियमितता हुने गरेको प्रतिवेदनले नै देखाउने गरेका छन्। न्यायाधीशहरू बिचौलियाको चङ्गुलमा पर्ने गरेका आरोपलाई यो प्रकरणले छताछुल्ल पारेको छ। बार काउन्सिलले अनुसन्धानको विषय बनाएर छानबिन गरेर यदि सत्य तथ्य हो भने कारबाहीको घेरामा ल्यायो भने अब यस्तो कामहरू चाहिँ अलिक कम हुन्छ भन्ने लाग्छ मलाई। किनभने अनुसन्धानको घेराभित्रै परेको छैन। यस्तो विषय त अनुसन्धानको घेराभित्र पर्नु पर्यो नि। धेरै नै गम्भीर रूपमा लिएका छौँ। यसले के देखाउँछ भनेदेखि चाहिँ जुन विकृति विसङ्गति र बिचौलियाहरूको बिगबिगी यो न्याय प्रशासनमा छ भन्ने कुराहरूको विरुद्धमा हामी जुन चाहिँ आन्दोलन गऱ्यौँ त्यो कुरो चाहिँ त्यसको आधार चाहिँ रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। कानुन व्यवसाय र न्यायाधीशबाटै न्याय किनबेच हुँदा पीडितले न्याय नपाउने र अदालतमाथिको विश्वास डगमगाउने अवस्था आउन नदिन दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने कानुनका विज्ञको सुझाव छ। वार्तामा सुन्नु भएको कुरा जसरी भिडियोबाट समस्या सार्वजनिक भइरहेछ त्यो आधारबाट न्यायाधीश स्वयंले त्यसरी वास्तवमा डिलिङमा नेगोसिएट गर्नुहुन्छ हुँदैन रकम कलमको बारेमा। त्यो कुरा त न्याय परिषदले पनि गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र यसबारेमा न्यायाधीशलाई पनि कारबाही गर्ने दिशामा तत्काल न्याय परिषदले र कानुन व्यवसायले कारबाही गर्ने दिशामा कानुन व्यवसाय परिषद चाहिँ अगाडि बढ्नुपर्छ। संविधान सभाका सदस्य समेत रहेका तामाङलाई धरोटीमा छाड्न सेटिङ मिलाउने भनिएको यो प्रकरण गत पुसको हो। सिभिल सहकारीका बचतकर्ताको 8 अर्बभन्दा बढी रकम हिनामिना गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गत असोज 18मा तामाङलाई पक्राउ गरेको थियो। 42 जना विरुद्ध ठगी र सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। न्यायाधीश कोइरालाले तामाङ र अर्का अभियुक्त केशवलाल श्रेष्ठलाई थुनामा पठाएर अरूलाई धरौटीमा छाड्ने आदेश गरेका थिए। यति गम्भीर प्रकृतिका मुद्दामा भएको मोलमोलाइको तत्काल छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभ्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली कांग्रेसले विधान अनुसार किन काम गर्न नसकेको होला? ए, नेतृत्वको कमजोरी, बी, गुट मिलाउन नसकेर, र सी, पुराने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नेतृत्वको कमजोरीमा 34%, बी, गुट मिलाउन नसकेरमा 23% र सी, पुराने बानीमा 43% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत न्यायालयभित्र हुने आर्थिक चलखेललाई के भन्ने? ए, विकृतिको पराकाष्ठा, बी, आशाको धरोहरमा थप्पा, र सी, गम्भीर समीक्षा आवश्यक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले महाधिवेशन सम्पन्न भएको 6 महिना भइसके पनि पदाधिकारी चयन गर्न सकेको छैन। अध्यक्ष र केन्द्रीय सदस्य चयन गरेर सकिएको महाधिवेशन लगत्तै पदाधिकारी चयन गर्ने भनिएको थियो। तर आकांक्षीको व्यवस्थापन गर्न नसक्दा हालसम्म पनि पदाधिकारी चयन हुन नसकेको हो। गुटको अन्त्य गर्ने भन्दै अध्यक्ष पुष्पकमल दाहालले जिम्मेवारी बाँडफाँडमा समेत चासो नदेखाएपछि पदाधिकारीमा मुख्य जिम्मेवारी हत्याउन पार्टीभित्र गुटगत गतिविधि थप मौलाएको देखिन्छ। आगामी हप्ता बस्ने भनिएको केन्द्रीय कमिटी बैठकबाट पदाधिकारी चयन टुङ्गो लगाइने भनिए पनि सम्भावना कमजोर बन्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टीभित्रका 2 नेता वर्षमान पुन र जनार्दन शर्माको सन्तुलन मिलाउन चुनौती देखिएको छ। त्यही कारण माओवादी केन्द्रले महाधिवेशन सकेको 6 महिना भइसक्दा पनि पदाधिकारी चयन गर्न सकेको छैन। अध्यक्षपछिको मुख्य कार्यकारी पद महासचिवमा पुन र शर्माले दाबी पेश गरेपछि अध्यक्ष दाहाललाई अप्ठ्यारो परेको हो। त्यही कारण यस अघिकै केन्द्रीय समितिको बैठकबाट महासचिव सहितका पदाधिकारी टुङ्गो लगाउने भनिए पनि हालसम्म अवस्था उही छ। आकांक्षी स्वाभाविक कुरो भइहाल्यो। त्यसलाई एउटा प्रक्रिया निर्वाचन प्रक्रियाबाट मतदानबाटै टुङ्गो गर्ने हो। अर्को चाहिँ नेताहरूको बिचमा बसेर नेताहरूमध्ये विभिन्न जिम्मा लिउँ। कसैले वरिष्ठ उपाध्यक्ष, कसैले उपाध्यक्ष, कसैले महासचिव, उपमहासचिव, सचिव जस्ता पदहरू सिनियर मध्येका साथीको समझदारीबाटै गरौँ भन्ने नै हो।
विगतमा हाम्रो बिचमा स्थानीय निर्वाचन पनि पर्यो अरू विभिन्न कारणले हामी टुङ्गो गर्न सकेनौँ। अब चाहिँ हामी छलफलबाट टुङ्गो गर्छौँ भन्ने हाम्रो विश्वास छ। पुन र शर्मा दुवै अध्यक्ष दाहालका निकट नेता हुन्। दुवैलाई नचिड्याई पार्टीमा सन्तुलन कायम गर्ने ध्याउनमा दाहाल छन्। तर दुवैको दाबी कायम रहँदा अध्यक्ष दाहाल निर्णयमा पुग्न सकेका छैनन्। लामो समयसम्म अध्यक्ष बाहेक 14 पदाधिकारीको जिम्मेवारी तोक्न नसक्दा पार्टी तदर्थवादमा चल्न थालेको प्रतिक्रिया नेताहरूले दिन थालेका छन्। हामीले चाहिँ केन्द्रीय समितिको बैठक एटेम्प गर्ने र बैठकबाट यसलाई टुङ्ग्याउनुपर्छ, किनभने यस्तो तदर्थतामा राखेर सङ्गठन चाहिँ बलियो हुँदैन, किनभने यसले राम्रो पनि गर्दैन। हामीसँग विधि विधान छ, यदि सहमति भएन भने के गर्ने भन्ने कुरा अब त कुनै पनि मूल्यमा गर्नुपर्छ। अन्यथा पार्टी संयुक्त मोर्चा जस्तो देखिसकियो। जनताका आवश्यकता एकातिर, पार्टी हिँड्ने अर्कोतिर, यसरी चाहिँ यो भिसेपमा हाम्रो अन्तर्विरोध जनतासँग गइराखेको छ। यो हुँदैन। प्रजातान्त्रिक प्रक्रियाको रटान तर सहमतिको अडानको गोलचक्रमा माओवादी केन्द्र फँसेको छ। सशस्त्र भूमिगतकालीन अवस्थामा मात्र होइन, शान्ति प्रक्रिया पछिका केही वर्ष अध्यक्ष दाहालको स्पष्ट नीति र निर्णयको चर्चा हुने गरे पनि हाल उनको दोधारे चरित्रको अल्झनमा पार्टी संरचना नै बन्दी बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। सरकारले भोलिबाट 5 वर्ष पूरा भएका र 12 वर्ष मुनिका बालबालिकालाई कोभिड विरुद्धको फाइजर खोप दिने भएको छ। पहिलो चरणमा 7वटै प्रदेशमा 27 जिल्लाका बालबालिकालाई खोप दिन लागि हो। सुरुमा झापा, इलाम, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, महोत्तरीका बालबालिकालाई खोप दिइनेछ। यसैगरी काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चेतवन, सिन्धुली, मकवानपुर, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुराका बालबालिकालाई पनि पहिलो चरणमा भोलिदेखि नै खोप दिइनेछ। बालबालिकालाई पहिलो मात्रा 9 देखि 15 गतेसम्म र दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्म विद्यालयबाट खोप दिइनेछ। बाँकी 50 जिल्लाका बालबालिकालाई भने भदौ 5 गतेदेखि खोप दिइनेछ। बालबालिकाका लागि कोभ्याक्स सुविधा मार्फत पहिलो चरणमा 22,03,200 मात्रा फाइजरको खोप निःशुल्क प्राप्त भएको छ। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकरण गर्ने नाममा वर्षेनी ठूलो धनराशि खर्च गर्दै आएको छ। तर उपलब्धि भने न त किसानलाई भएको छ, न त आयात कम गरेर परनिर्भरता हटाउन सरकार सफल भएको छ। यस विपरीत व्यापार घाटा बढेको बढी छ। केन्द्र सरकारले जेठ 15 मा ल्याएको बजेटमा सिँचाइतर्फ 33 अरब र कृषितर्फ 55 अरब रुपैयाँ छुट्याएको छ। यस्तै मध्य प्रदेश सरकारले पनि कृषिमा 2 अरब 74 करोड विनियोजन गरेको छ। मध्य प्रदेशका 8वटै जिल्लालाई अन्नको भण्डार मानिन्छ र सोही अनुसार खेती किसानी सुधार्न ठूलो बजेट खर्च गरिँदै आएको छ। तर किसानले भने राहत महसुस गर्न सकेका छैनन्। रोपाईदेखि दाउनीसम्म लगभग 50,000 रुपियाँ खर्च हुन्छ सबै मिलाएर, र बिक्री गर्दाखेरि 60,000 आउँछ मूल्य। 10,000 को लागि हामी 6 महिना घर परिवारको मान्छे सहित त्यसमै व्यस्त हुन्छौँ। अनि कहाँबाट हामी के गर्न सक्छौँ, कसरी बाँच्ने? सप्तरीमा कुल खेतीयोग्य जमिन 81,668 हेक्टर रहेकोमा 72,482 हेक्टरमा धान खेती हुँदै आएको छ। मलखातको चरम अभावसँगै महँगाई र सिँचाइ सुविधा नभएर कम लागतमा हुने छरुवा विधिको धान किसानले लगाउन छाडेका छन्। अहिले यहाँको त उब्जनीमा अब किसानहरूले त धेरै मर्कै छ। भाउघाटामा पनि त्यस्तै भाउ हुँदैन। खेतीमा धेरै अप्ठ्यारो हुन्छ। जन लेबर समयमा त्यो मलखाद उपलब्ध हुँदैन, सिँचाइ हुँदैन, त अनि त धानको उब्जनीमा पनि कम हुन्छ। किसानले उब्जाएको चाहिँ अनाजहरू चाहिँ सरकारको मार्केटिङ हुनुपर्छ। यता कृषि सम्बन्धी जानकारहरूले भने अब निर्वाहमुखी खेती प्रणाली लागू गर्नुपर्ने बताइरहेका छन्। किसानहरूले जुन कुरा भनिराखेको छ त्यो सही हो, किनभने लागत बढी छ अनि आमदानी कम छ। सप्तरी सहित मधेसका जिल्लामा धान चामल खरिद बिक्री गर्ने सरकारी केन्द्रहरू पनि अहिले पलायन भएका छन्। कुनै बेला सप्तरी सहित तराई मधेसका जिल्लाहरूबाट धान भारततर्फ निर्यात हुन्थ्यो भने अहिले उल्टै भारतबाट चामल सप्तरीतर्फ आयात भइरहेको अवस्था छ। सप्तरीमा मात्रै मासिक 20,000 टन चामल भारतबाट आयात हुने गरेको तथ्याङ्क उद्योग वाणिज्य सङ्घको छ। यसको मुख्य कारण मलखाद र सिँचाइ सुविधा नहुनु नै हो।
यहाँको धान पनि त्यहाँ गएर प्रोसेसिङ भएर अनि इन्डियनको छाप लागेर आएको छ। हामीले विभिन्न फोरममा यो कुराहरू हामीले नेपाल सरकारलाई या प्रदेश सरकारलाई हामीले अनुरोध गरेको हो र यो नेपाल सरकारले पनि भारत सरकारको समर्थन मूल्यलाई विचार गरेर नेपालको धानको मिनिमम समर्थन मूल्य तोक्नुपर्ने देखिन्छ। कृषिलाई आधुनिकीकरण गर्नुपर्ने नारा लगाउन थालिएको वर्षौं भइसक्यो। यसैका नाममा वर्षेनी ठूलो रकम खर्च हुने गरेको भए पनि किसानको जीवन स्तर परिवर्तन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। राज्यले कृषिमा लगानी गरे अनुरूप किन प्रतिफल प्राप्त नभएको होला? जनताको आवाज। सही ठाउँमा कृषिमा अनुदान दिन्छु भनेर बिचौलीले दिएको छ, कृषकले पाएका छैनन्। डाँठा बाठाले खाइदिइहाल्छन्, लाटा सुधारले लो दिनु पर्यो यसरी आउँछ अरे भने किसानलाई चाहिँ आवश्यकता छ त्यो खालको कार्यक्रम आएको हुन्छ त। सरकारले चाहिँ कृषिको लागि जति बजेट छुट्याएको छ त्यो बजेट चाहिँ अहिलेसम्म किसानको हातमा नपरेको कारणले वास्तविक किसानको हातमा राज्यको लगानी नजानुको कारणले पर्सेन्टेजको आधारमा गर्दाखेरि त्यो लगानीमा उनीहरूले रजाइ गरिरहेको हुन्छ। वास्तविक किसानले पनि सूचना पनि पाउनु भएन। कार्यकर्ता पालिए बस त्यति मात्रै हो, कुनै प्रतिफल आउन सक्दैन। जताकतै थोरै थोरै यति पुर्याउँछु, आफ्नो मान्छे हेरेर दिन्छु। अफिसमा बढै चाहिँ यो कृषक हो भनेपछि झोले कृषकलाई दिने प्रक्रियाले गर्दा सोचे लगानी लगाए अनुसारको आम्दानी पाउन नसकेको। किसानले गरेको छ कि छैन भनेर हेरेर अनुदान वितरण गर्ने हो भने त्यो अनुदानको प्रतिफल आउने थियो। जति पनि नेताहरू छन्, जनप्रतिनिधिहरू छन्, उहाँहरूको आसेपासेले मात्र पाउँछन्। पैसा लिइसके पछाडि ती फर्म बनाउँदा ती के बनाउँदा सबै छोडिदिने। किसानकोमा चाहिँ त्यो अनुदान रकम चाहिँ पुगेकै हुँदैन। वास्तविक किसानको पहिचान पनि नखुलेको। टाठाबाठालाई मात्रै पर्छ, हामी कृषि गर्ने चाहिँ केही पर्दैन। नक्कली किसानले अनुदान पाउने भए, नक्कली किसानले अनुदान पाएपछि उनीहरूले चाहिँ प्रयोग गर्ने कुरो भएन। वास्तविक पाउनुपर्ने किसान हो, पीडित हो, त्यसले पाउँदाखेरि थोरै बिलो मात्रै पाउँछ। प्रतिपक्ष र पक्ष छुट्याएर मात्रै वितरण गरिन्छ। यो कारणले गर्दा कान्तिपुर पब्लिकेसन्स र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालको संयुक्त आयोजनामा 7औं कान्तिपुर हिसान एडुफेयर शुक्रबारदेखि हुने भएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ 13 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने शैक्षिक मेलामा विभिन्न विश्वविद्यालय र प्राविधिक तथा शिक्षण संस्थाका 75 भन्दा बढी स्टल रहनेछन्। नेपालमै उत्कृष्ट शिक्षा पाइन्छ भन्ने विषयमा विविध परामर्श दिने उद्देश्यले विगत 6 वर्षदेखि शैक्षिक मेलाको आयोजना भइरहेको छ। मेलामा विद्यार्थी तथा अभिभावकमा देखिने शैक्षिक अन्यल हटाउन उचित परामर्श प्रदान गरिनेछ। कान्तिपुर हिसान एडुफेयर हुँदैछ 7औं संस्करण। बढीभन्दा बढी विद्यार्थीहरू र यसमा क्लियर लाइन के छ भने गुणस्तरीय शिक्षा नेपालमै भनेर हामीले भनेका छौँ र 7 वर्ष हामीले यसलाई निरन्तरता दिएका छौँ र आशा छ हाम्रा विद्यार्थीहरू फेरि आउनेछन्। विद्यार्थीले कुन कलेज रोज्ने, किन रोज्ने र अभिभावकले कहाँ पढाउने, किन पढाउने भन्ने कुरो चाहिँ जानकारी हासिल गर्न सहज हुन्छ। एउटा पाटो त्यो। अर्को पाटो चाहिँ के भने कम्तीमा ऊ 75 ठाउँ त एकैचोटि डुल्नु परेन नि। त्यहीँ गएपछि उसले छनौट गर्न सक्छ। यस वर्षको शैक्षिक मेला विशेषतः कक्षा 11 र 12 का विद्यार्थीलाई लक्षित गरिएको छ। मेलामा 1000 भन्दा बढी विद्यार्थीलाई पूर्ण तथा आंशिक छात्रवृत्तिको व्यवस्था गरिएको छ। 4 दिनसम्म चल्ने मेलामा 2 लाख भन्दा बढीले अवलोकन गर्ने लक्ष्य राखिएको छ। अर्थ र विकास। चालु आर्थिक वर्षको जेठसम्म पेट्रोलियम पदार्थको आयातका लागि मात्रै 2 खर्ब 81 अर्ब बाहिरिएको छ। मुलुकको विदेशी विनिमय सञ्चित एक वर्षमा 2 खर्ब 59 अर्बले घटेर 5 महिनाको आयात धान्न पुग्ने मात्रै बाँकी छ। राष्ट्र बैङ्कको आगामी मौद्रिक नीति मार्फत व्यापारमा जाने ऋणमा कडाई र आयात नियन्त्रण गर्न नसके मुलुकको अवस्था झनै कमजोर हुन देखिन्छ। नेपालबाट खाद्यान्न तथा पेट्रोलियम आयातका लागि ठूलो रकम बाहिरिन्छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि पेट्रोलियमको आयातमा 2 खर्ब 81 अर्ब रुपियाँ खर्च भएको छ। ठूला तथा धनी मुलुकले खाद्य सुरक्षाका लागि निर्यात नियन्त्रण गर्दा मूल्य अकासिएको छ। त्यही कारण विदेशी मुद्रा सञ्चित एक वर्षको अवधिमा 2 खर्ब 59 अर्बले घटेको छ। युक्रेन र रसिया युद्ध समाधान नभए मुलुकबाट बाहिरिने रकम अझै बढ्ने र सञ्चित घट्ने जोखिम कायमै छ। यसलाई नियन्त्रण गर्न सकेनौँ, सुधार गर्न सकेनौँ, यसमा कुनै अर्को कोर्स सुधारात्मक कोर्स लिन सकेनौँ भनेदेखि हामी कहाँ फरेन करेन्सीको चाप चाहिँ बढ्दै जाने अवस्था देखिएको छ। त्यो माथिको चाप बढ्दै जाने र त्यो भनेको शोधनान्तर माथि नै भनेको ब्यालेन्स अफ पेमेन्ट माथि नै
चाप बढ्दै जानु हो। यो दुईटा पाटोमा यसले चाहिँ असर पार्ने सम्भावना बढेर गएको छ। तर यो बिचमा यदि ग्लोबल कोर्समा पनि चेन्ज आयो, हाम्रो बजारभित्र हाम्रो अर्थतन्त्रमा हामीले जे नीतिहरू हामी लगाउँछौँ या इन्स्ट्रुमेन्टहरू उपयोग गर्छौँ त्यो यदि सही ढङ्गले लगाउन सक्यो भने चाहिँ फेरि त्यसमा केही सहयोग पुग्न सक्दछ। कोरोना महामारीपछि कर्जाको माग बढ्दा राष्ट्र ब्याङ्कले चासो लिएको थिएन। त्यही कारण 19% मात्रै कर्जा विस्तार गर्ने भनिएकोमा 35% भयो। यस्तो कर्जा उत्पादनमूलक उद्योगमा भन्दा आयात र उपभोगमा केन्द्रित भयो। यसले नै मुद्रा सञ्चिति घटाएको हो। अनकम्फर्टेबल लेभलमा हामी झर्या छैनौँ, तर अहिलेको लेभल पनि कम्फर्टेबल त होइन। त्यसलाई बिस्तारै अब यहाँबाट फर्दर डाउन नहुने परिस्थिति भयो भने त्यो बिस्तारै सुधारतिर जान्छ। सुधारतिर जाने लक्षण चाहिँ देखिया छ, किन 2-3 महिना यता बिग्रेको छैन। अब बिस्तारै यो अहिले जुन किसिमको डिक्लाइन भएको थियो त्यसलाई ठामठुम मात्र गरे पनि बिस्तारै अलि इम्प्रुभ हुने सम्भावना चाहिँ धेरै देखिएको छ। तर त्यसको लागि मोनेटरी एक्सपान्सन अनि इम्पोर्टको भोल्युमहरू त्यो चाहिँ कराइका साथ टार्गेट अनुसारको रेन्जभित्र बस्न सक्यो भने सिचुएसन चाहिँ त्यस्तो बिग्रिने सम्भावना हुँदैन। गत वर्षको जेठसम्म पेट्रोलियम पदार्थको आयातका लागि 1 खर्ब 45 अर्ब रकम खर्च भएकोमा यो वर्षको सोही अवधिमा 2 खर्ब 81 अर्बको आयात भएको छ। जबकि परिमाणका आधारमा हेर्ने हो भने आयात 10% मात्र बढेको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमै महँगी बढेकाले विदेशी मुद्रा बचाउन आयातमै कडाइको विकल्प छैन। कोभिडको बेलामा पहिल्यै एलसी खोलेकाहरू दुनियाँभर थिए, अनि त्यति बेला स्ट्यान्ड स्टिल भयो अर्थतन्त्र भन्ने कुरा गरियो। जब सुधार हुने प्रक्रिया हुन थाल्यो, सबैले के भन्न थाल्यो भने हामीले लगानी गर्न पाउनुपर्छ भनेर माग गर्ने सिलसिलामा आएपछि अनि उनीहरूले चाहिँ वास्तवमा ब्याङ्कहरूले पुरापुर ऋण दिन सकेनन् भन्ने पनि छ नि त। यी सबै कुरालाई अब आएको बजेटले पनि केही कुरो गर्न खोजेको छ हैन। अनि मौद्रिक नीति पनि आउँदैछ, त्यसले पनि केही प्याचवर्क गर्ने अवस्थामा आयो भनेदेखि अर्थतन्त्र सुधार गर्नको निमित्त पर्याप्त ठाउँ छ। विदेशी विनिमय सञ्चिति हेरेर मात्र अन्तर्राष्ट्रिय लगानीकर्तादेखि ऋणदातासम्मले लगानी र ऋण दिने गर्छन्। विदेशी मुद्राको सञ्चिति बढाउन आयातमा कडाइसँगै रेमिटेन्सलाई आकर्षण गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्वमा पङ्कज विक्रम नेमाङ आएपछि मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको भविष्य के हुन्छ भन्ने जिज्ञासा सबैमा छ। संयोग कस्तो भने पङ्कजकै कारण एन्फा अल्मुताइरी बीच विवादको सुरुवात भएको थियो। अब धेरैको जिज्ञासा छ पङ्कज एन्फा अध्यक्ष भएसँगै अल्मुताइरी नेपाल फर्किन्छन् या फर्किँदैनन्। तर सम्झौता अनुसार न त अल्मुताइरीलाई एन्फाले चाहेर मात्र हटाउन सक्छ, न त अल्मुताइरीले नै एकपक्षीय रूपमा छोड्न सक्छन्। Please respect their human rights. 2078 साल साउन 10 गते प्रशिक्षक अल्मुताइरीले एन्फाका तत्कालीन वरिष्ठ उपाध्यक्ष पङ्कज नेमुवाङका कारण काम गर्न नसकेको भन्दै सामाजिक सञ्जालबाट राजीनामा घोषणा गरे। यहाँबाट सुरु भएको अल्मुताइरी विवाद सिनियर खेलाडीसम्म आइपुगेको छ। 28 वर्षको साफ च्याम्पियनसिपको इतिहासमा नेपाल पहिलो पटक फाइनल पुग्यो। तर नेपाली समर्थकले खुलेर यो खुशी मनाउन पाएनन्, कारण अल्मुताइरीले सेमिफाइनल जितेपछिको पत्रकार सम्मेलनमा साफपछि नेपाल नफर्कने बताए। यी सबै घटनामा एन्फा भने चुपचाप नै बस्यो। अल्मुताइरीलाई तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पाले साथ दिएको आरोप नै लाग्यो। खेलाडी प्रशिक्षक विवाद समाधानका लागि बनेको छानबिन समितिले एसिया कप छनौटपछि अल्मुताइरीको विकल्प खोज्न सुझाव दिएको छ। तर सम्झौतामा एन्फा एक्लैले चाहेर अल्मुताइरीलाई बर्खास्त गर्न नसक्ने प्रावधान छ। सम्झौता खारेज हुन एन्फा, कतार फुटबल सङ्घ र अल्मुताइरी तीनै पक्ष सहमत हुनुपर्नेछ। एउटा पक्षले मात्र सम्झौता भङ्ग गरे कानुनी उपचार खोज्न सकिनेछ। सोही कारण अल्मुताइरीले पनि राजीनामा नदिएको र एन्फाले पनि अहिलेसम्म केही गर्न सकेको छैन। संसारभरिकै प्र्याक्टिस भनेको नेसनल टिमको कोचलाई स्याक गर्ने भनेको नतिजाका आधारमा चाहिँ सबभन्दा सजिलो, संसारभरि रुचाइएको, संसारभरिले मानेको विषय हो होइन। त्यसलाई छोडेर अन्य विषयलाई, कार्यदलको प्रतिवेदन अन्य विषयलाई एकतर्फी रूपमा गऱ्यो भने त एकतर्फी भोग्नु नि तयार हुनुपर्छ। त्यसैले त्यो हुन गयो भने चाहिँ कानुनी झमेलामा चाहिँ एन्फा नफस्ला भन्ने छैन, त्यसले आर्थिक क्षति पनि पुर्याउन सक्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ हो।
अल्मुताइरी कतारको सहयोगमा नेपाल आएका हुन्। उनको पारिश्रमिक कतारले नै दिन्छ। इन्फाले नेपालमा बस्न लाग्ने खर्च बापत 2,50,000 दिँदै आएको छ। पंकज अध्यक्षमा निर्वाचित भए लगत्तै अल्मुताइरीले नेपाल नआउने संकेत गर्दै सामाजिक सञ्जालमा लेखेका थिए, तर त्यसलाई तुरुन्तै हटाए। अब पंकज नेतृत्वले खेलाडी प्रशिक्षक विवाद कसरी समाधान गर्छ त? छानबिन समितिले दिएको प्रतिवेदन उपर हामी कार्य समितिले छलफल गरेर निर्णय गर्छौँ। कतार फुटबल संघसँग नेपालको सम्बन्ध सुमधुर छ। शहीद स्मारक ए डिभिजन लिगको मुख्य प्रायोजन, खेलाडीलाई उपचार तथा प्रशिक्षक अल्मुताइरी लगायतका कुरामा कतार फुटबल संघले सहयोग गर्दै आएको छ। इन्फासँग अल्मुताइरीको सम्झौता 2024 सम्मका लागि रहेको छ। त्यसैले इन्फाले अब कस्तो कदम चाल्छ त? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ खेलकुद ब्युरोको रिपोर्ट। अखिल नेपाल फुटबल संघ इन्फाको महासचिवमा किरण राई मनोनित भएका छन्। नवनिर्वाचित इन्फाको आज बसेको पहिलो कार्यसमिति बैठकले राईलाई महासचिवमा मनोनयन गरेको हो। किरण यसअघि कर्मा छिरिङ शेर्पाको कार्यकालमा प्रवक्ता थिए। पछि उनले इन्फा नेतृत्वप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका थिए। बैठकले कोषाध्यक्षमा रविन्द्र जोशीलाई मनोनित गरेको छ। यसअघि इन्फाका नवनिर्वाचित कार्यसमिति आज पद तथा गोपनीयताको शपथ लिएको थियो। साधुबाटो स्थित इन्फा कम्प्लेक्समा अध्यक्ष पंकज विक्रम नेमाङ सहित निर्वाचित पदाधिकारीलाई निर्वाचन समितिले शपथ गराएको हो। काठमाडौँ बाहिर नियमित जस्तै खेल गतिविधि हुने क्षेत्र हो बुटवल, जहाँ स्थानीय वा प्रादेशिक मात्रै होइन राष्ट्रिय प्रतियोगिता नै नियमित जस्तो हुन्छन्। अझै प्रतियोगिता र अभ्यास बढाउन भन्दै बुटवल र आसपासमा थुप्रै खेल मैदानका संरचना बनाउन थालिएको छ, तर यस्ता संरचना समयमै पुरा हुन सकेको छैन। व्यवस्थित खेलका लागि भन्दै बुटवल उपमहानगरपालिका वडा नम्बर 13 को भूपू सैनिक खेल मैदान जबैलाई अन्तर्राष्ट्रिय स्तरको उजिरसिंह खेलकुद रङ्गशाला बनाउने योजना बनाइएको ठ्याक्कै 5 वर्ष भयो। बुटवल उपमहानगरपालिका र लुम्बिनी प्रदेश सरकारले हरेक वर्ष बजेट छुट्याए पनि रङ्गशाला बनाउने योजना कागजमा मात्रै सीमित छ। मान्यज्यूहरू मन्त्रीज्यूहरू आउनुहुन्छ, उनीहरूले आफ्नो क्षेत्रको लागि मात्र हेर्ने, यो पिछडिएको क्षेत्रलाई र एउटा प्रदेशकै नमुना रङ्गशाला बनाउने भन्ने कुरा सिर्फ मौखिक हुने, भाषणमा हुने, तर अनग्राउन्ड केही पनि काम नहुने। यही उसले गर्दाखेरि अहिलेसम्म 4-5 बजेट यसरी फ्रिज भएको छ। स्थानीय सरकार गठन भए लगत्तै आर्थिक वर्ष 2074-75 मा बुटवल उपमहानगरपालिकाले खेल मैदानलाई उजिरसिंहका नामबाट स्तरोन्नति गर्ने योजना बनाएको थियो। 50 लाख रुपियाँ खर्चेर त्यसको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भएको छ। DPR मा 37 करोड लगानीमा व्यवस्थित रङ्गशाला बन्ने उल्लेख छ, तर वातावरण अध्ययन प्रतिवेदन AIA गर्ने काम नै 3 वर्ष लम्बियो। रङ्गशाला निर्माण सुरु नहुँदा हरेक वर्ष बजेट फ्रिज हुने गरेको छ। एउटा मात्र कोर्ट छ हैन, एउटा मात्र कोर्टले गर्दाखेरि तपाईको हामी बिहानै सिद्धिने गेम चाहिँ हामी 10-11 वर्षसम्म चाहिँ खेल्न पर्ने हुन्छ। टिनको पानी आउँदाखेरि त तपाईको हामीलाई खेल्नै पाइन्न हैन, पानी चुहेर। त्यसले गर्दाखेरि यो सरकारले अब यो जुन यहाँ स्टेडियम बनाउने भनिराखेको छ त्यो समयमा नबन्दाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ एकदमै मर्का परेको छ। DPR मा 4.5 बिघा क्षेत्रफलको उजिरसिंह रङ्गशालाको चारैतर्फ प्याराफिट राख्ने र 20,000 दर्शक अट्ने क्षमताको हुने गरी डिजाइन गरिएको छ। रङ्गशाला प्रवेशका लागि 4 वटा प्रवेशद्वार हुनेछन्। रङ्गशालामा फुटबल मैदानसँगै एथलेटिक्स ट्र्याक हुनेछ, जसमा भलिबल, बास्केटबल, टेनिस कोर्ट, स्विमिङ पुल लगायतका संरचना पनि बन्नेछन्। यी संरचना बनाउन प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 5 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। यो प्राविधिक रूपमा चाहिँ सोही अनुसार कार्य अगाडि बढाउन सकिएन र सो बजेट फ्रिज पनि भयो र यो भए पनि हामीले अहिले यसलाई अझै बढी प्राथमिकतामा राखेर यो प्रदेश सरकारले रङ्गशाला निर्माणको लागि सबैभन्दा ठुलो बजेट यसको लागि विनियोजन गरेको छ र सरकारवाला सम्बन्धित सम्पूर्ण पक्षहरूसँग एकैबद्धता जनाउँदै र साथ र सहयोग लिँदै हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ। खेलकुदको विकासका लागि खेल मैदान पहिलो शर्त हो। जति सुविधा सम्पन्न खेल मैदान बन्छन्, खेल र खेलाडी पनि उत्तिकै परिष्कृत बन्दै जान्छन्। मैदान निर्माणमा ढिलाइ गरेर खेलाडीको उत्साह मर्न दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।